इन्टरनेटमा केही साजिस धन्दा जसको उद्देश्य नै अरूलाई फसाउने र अरूलाई नङ्ग्याउने हुन्छ भन्दा फरक नपर्ला। जिल्ला प्रहरी कार्यालय कास्कीमा सरदर दैनिक एउटा निवेदन आइपर्छ, मेरो फेसबुक आइडी ह्याक भयो, मेरो फेसबुक आइडी अर्को खोलियो, ब्ल्याकमेलिङ, यस्तै यस्तै कुरा। अधिकांश निवेदनहरू महिलाका हुन्छन्। फेसबुकमा फेक आइडी बनाई, नग्न तस्विर र म फलानो, मलाई आज यौन इच्छा भएको हुँदा मलाई सम्पर्क गर्नुहोला भन्दै पोस्ट्याउँछन्। यो नयाँ बनेको आइडीमा उसकै फ्रेन्ड लिस्टबाट आफन्तहरू एड हुन्छन् र उनीहरूलाई नै मेसेज गरिन्छ, उनीहरूलाई नै पोस्ट गरिन्छ। फसाउने अनेकौँ बहाना हुन सक्छन्। यस्तै महिला मात्र फस्छन् भन्ने होइन, महिलाले फसाएको र महिलाले साजिस गरेको पनि उदाहरणहरू छन्। भर्खरै पोखराको एउटा घटना ताजै छ। एकजना व्यक्ति फेसबुकमा चिन्जानका आधारमा एकजना महिलासँग च्याट गर्छन्। कुराकानी गर्दै जाँदा महिलाले भिडियो कल गर्छिन् र पुरुष पात्रको गोप्य अङ्ग देखाउन भन्दै उनले भिडियोको स्क्रिन रेकर्ड गर्छिन् र त्यही स्क्रिन रेकर्ड गरेर उनलाई ब्ल्याकमेल गर्छिन्। पहिले त उनलाई $700 पठाइदिनका लागि ब्ल्याकमेल गर्छिन्, त्यसपछि $300। त्यो खाता अमेरिकाको उनको साथीलाई पठाउन आग्रह गर्छिन्, तर ती महिला को हुन् भन्ने खुल्नमा आएको छैन। यस्ता विषयहरूको फलोअप हुनु आवश्यक छ। आज एकजना महिला हामीसँग उनको त्यस्तै प्रब्लम लिएर उपस्थित भएकी छिन्। मान्छे लाग्छ त्यो मलाई त सबै यस्तो कुरा गर्दाखेरि त, किनकि मलाई दिपकै शङ्का लागेको छ र मलाई मेरो बोयफ्रेन्ड पनि शङ्का लागेको छ, किनकि जब यिनी पर्सनल कुराहरू लिक भयो नि त्यो दिप शर्मा भन्नेले लिक गरिसकेपछि मलाई मेरै बोयफ्रेन्डको दिपकै शङ्का लाग्यो। मेरो बोयफ्रेन्ड दाङको अहिले युएसमा छ। हजुर, आफ्नै आइडीबाट तपाईँलाई पहिला रिक्वेस्ट आयो कि रिक्वेस्ट आएन? नै, सिधै मेरै नाम साथीहरूलाई। हजुर, सबै मेरो साथीहरूले आयो अनि मलाई त पछि आयो, साथीहरूले भन्नुभयो, दाइहरूले किन यस्तो म्यासेज गरेको, किन तिमीले यस्तो गरेको भनेर भन्नुभयो कि खुद मलाई त्यो आइडी पनि थाहा थिएन। मेरो नाम राखेछ, मेरो फोटोहरू राखेछ र दाइहरूलाई नभएको भिडियोहरू पठाउने स्क्रिनसट गर्दै अब युट्युबबाट तानेर हो कि केबाट त्यो मलाई थाहा भएन। सबैहरू पठाउने फोटाहरू मेरो फेसबुकबाट तान्दै पठाउँदै गरेपछि बल्ल मलाई थाहा भएको। पहिला मलाई मेरो आइडीमा एक्सेप्ट भएन, मसित कुरा भएन कि सिधै पहिला दाइहरू मेरो साथीहरूसित कुरा भएपछि बल्ल त रन्डीको छोरी तँ यस्तो गरिस्, तैँले किन गरिस्, तँले मेरो घरमा मान्छे पठाइस भन्थ्यो। तर मलाई यो कुरा थाहा छैन कि मेरो त्यसको घर कहाँ हो, त्यसलाई कसरी मान्छे गए, त्यो मलाई यो कुरा थाहा छैन। त्यसले मलाई झुटो आरोप त्यही लगाएको छ। फेसबुक आइडीसँग सम्बन्धित रहेर केही त्यस्तो केही लफडा केही हाम्रो त्यसमा केही लफडा पनि थिएन। कोही त्यस्तो दुश्मन भनेपछि मेरो कोहीसँग पनि त्यस्तो केही छैन। हुन् भनेपछि त्यसले खुद पहिलाको आइडी चलाएर त्यसले त्यही मिना केसी राखेर मेरो जुन फोटो राखेर कुरा गऱ्यो नि, त्यो कुरा गरिसकेपछि मलाई लाग्यो कि अहिले त्यो आइडी नखुलाएको भए भेनासित सरी मागेर ब्लक गर्छु भनेर एकचोटि ब्लक गरेर फेरि त्यही नखुलाएको भए मलाई शङ्का हुन्थेन कि, अब फेरि पनि त्यसले त्यही खुलाएपछि मलाई शङ्का यसै पनि भयो कि त्यो काम तपाईँसँग पहिलाको पनि भन्नाले पहिला केही भएको पहिला के थियो? पहिला केही पनि थिएन हाम्रो। यस्तो त्यो दिपक भन्ने मेरो फेसबुकमा फ्यान मात्र थियो, फेसबुकमा फ्यान थियो अनि म कुरा कसैसित पनि गर्ने थिइनँ, सेयर मैले कसैलाई पनि गर्ने थिइनँ। अनि त्यस्तै गर्दाखेरि त्यसलाई मेरो बोयफ्रेन्ड पेरेन्ट्ससित झगडा परेको अरे, त्यसले खुद म्यासेज मलाई त्यही गरेछ, तेरो बोयफ्रेन्डसित झगडा परेर मैले यति गरेको, अरू मलाई के थाहा छैन। किन बोयफ्रेन्डसित झगडा गरेर मेरो बदनाम गरिरहेछ, जसरी पनि त्यसलाई सम्हाउनुपर्छ र मेरो अगाडि ल्याउनुपर्छ, मेरो उद्देश्य यही। तपाईँका फोटोहरू राखेर अरू नग्न तस्विरहरूसँग जोड्ने हो कि त्यो अरू त्यस्तो भिडियोहरू फोटोहरू नै भिडियोहरू पठाउने नाङ्गो तस्विरहरू जोड्ने त पहिला जोडेर पठाएको थियो अरे भेनालाई, यहीँ भेनालाई पठाएको थियो अरे दुई चारवटा, त्यस्तै टाउको जोड्ने अनि मेरो फोटो तलको शरीर उगाएर मेरो टाउको जोडेर अरू अरू फोटोहरू गर्ने गरेको थियो अरे, अहिले त्यस्तो गरेको छैन, डाइरेक्ट मेरो फोटो मात्र राखेछ, त्यस्तो नराम्रो भिडियोहरू युट्युबबाट तानेर पठाइदिएछ, अरू केही छैन। भन्नाले तपाईँका ती
हजुर जुन जुन फेसबुकमा हजुर फेसबुकमा जुन जुन फोटो छन् तिनी अपलोड गर्दै पठाउँदै गरेछ अरे कसैले म्यासेज गरे किन तपाईँ को र किन यस्तो गर्नुभयो प्याक आइडीबाट भन्दा अरे भन्छ अरे त्यसले म सिधै मिना हो तँ आइज तँलाई मैले लोकेसन बताइदिन्छु भन्छ अरे हजुर म मिना हो तँ आइज म यस्तो ठाउँमा छु तँलाई लोकेसन बताइदिन्छु तँ आउँछस् भनेर सिधै भनिदिन्छ अरे दाइ होस् मेरो ज्वाइँ कहाँको लोकेसन बताउँछ ज्वाइँ होस् म यहीँ पोखरा अस्ति म यहीँ पोखरा आएर म घुम्न गएँ माथि कहाँ गएर भएन कमला दिदी कालिका डाँडामा होला कालिका डाँडा घुम्न गएँ अनि मैले फोटो अपलोड गरेँ पोखरा घुमघाम शिष्यहरूसँग लेखेर अनि त्यसै त्यही मार्फत तिनी फोटो तानेर त्यसले पोखरा भनेर त्यस्तै पोखरा भने कि मलाई ब्ल्याकमेल गर्यो क्या त्यसले गरिरहेछ अझै पनि गरिरहेछ हिजो बेलुका पनि म राति 11 बजीदेखि 3 बजीसम्म त्यसको कुरा मैले उयो गरिरहेछु कुरा गरिरहेछु भन् त को होस् तैँले चान्सेस केही बरु तँलाई मैले हेल्प गर्छु तेरो घर आउँछु भन् तेरो घर कहाँ हो भन्दाखेरि पनि भन्दैन त्यसले त्यसले केही भन्दैन कि मैले तेरो कति कहाँसम्म गर्छु तँ मर नबाच्ने बनाएर छोड्छु किन के तेरो बोयफ्रेन्डले सिधै त्यही भन्छ तेरो बोयफ्रेन्डले मेरो घरमा मान्छे किन पठायो भन्दाखेरि मलाई थाहा छैन मैले बोयफ्रेन्डलाई पनि ब्लक गर्दैछु उसको रिसिभ त्यही रिसिभले मलाई यस्तोसम्म गरेँ तर मैले जे भए पनि त्यसले भएन त अनि मैले सोधेँ सब सोधेको थिएँ मैले तँलाई जुन दिन भेटेर तेरो ऊ गर्छु नि तब मात्र बताउँछु भन्छ अरू भन्दै भन्दिनँ थाहै छैन मलाई त मैले भने कि तेरो एउटा पिस मात्र फोटो पठा एकचोटि भोइस मात्र पठा तेरो घर कहाँ हो यति पनि म तेरै घर आएर के गर्नुपर्छ सरी भन्नुपर्छ कि मैले गल्ती गरेँ ठाउँमा मैले सरी भन्छु भन्न पर्दैन तँलाई मैले भेट्छु अनि के गर्नुपर्छ मैले गर्छु भने हजुर तिनजनाको फोटो पठाएको म ए बिचको दीपक म हो भनेर त्यसले पठाएछ म दीपक हो हाम्रो ग्याङ 4 जना छ अनि त्यसमा दिपा शर्मा भन्ने केटीले यिनी तेरो पर्सनल फोटो तेरो बोयफ्रेन्डसँगको फोटो मलाई तेरो दाईको फोटो पठाइदिए अनि दाई भाउजूको भन्दा यो पठाएको भनेर खुद भनेछ म्यासेज पनि छन् मसँग तिनी हजुर म यो लेगर प्रहरीमा गएको थिएँ प्रहरीले भन्नुभयो कि अब यो धेरै लामो टाइम लाग्छ खोज्दैछ पर्छ हामीले खोज्दैछौँ खोज्दा टाइम लाग्छ भन्नुभयो अनि यो आइडी ब्लक गरिदिन्छु ब्लक गरेर अर्को खुलायो भने भन्नुभयो तर वास्ता लिनु भएन उहाँहरूले पनि अर्को आइडी खुलायो यस्तो गऱ्यो भन्दाखेरि उहाँहरूले पनि वास्ता लिनु भएन जस्तो यो त तपाईँलाई मेन्टली टर्चर पनि भयो अनि तपाईँका फेसबुकका साथीहरूलाई चाहिँ अर्कै किसिमका नजर हेर्ने कुराहरू फरक पर्न जान्छ होइन नजर त कुरै छोडिदिनु न मलाई त मेरो फ्यामिलीले पनि नराम्रो नजरले हेर्ने कुरा भइसक्यो किनकि मानसिक तनाव मात्र होइन म त कतिसम्म गरेछु आफै सोच्नु न यस्तो टर्चरले त मान्छे मेन्टल मात्र होइन झुन्डेर मर्न पनि आत्महत्या गर्न पनि त गाह्रो पर्छ नि सम्भावना हुन्छ हुन तपाईँहरू आफै बुझ्नु कहाँबाट कहाँसम्म के गरेछ भन्ने त तपाईँले आफै देख्नुभयो स्क्रिनसट मैले सबै राखेको छु त्यसले के कुरा गरेछ कसित भनेछ मैले कति नम्बरबाट फोन खान् तिन पनि सबै राखेको छु के मेरो गल्ती थियो भने तैँले यस्तो गरिथिस् भनेर भन् म तेरो घरमै आउँछु किन गरिस् यस्तो भनेर भन्दाखेरि पनि भन्दै भन्दिनँ त त्यसलाई मैले अब गर्ने के भन्नुहोस् न अब सम्भव के छ तपाईँहरूले के सक्नुहुन्छ यत्रो कुरा भइरहँदाखेरि तपाईँले एकपटक त्यसको नम्बर माग्ने ट्राई गर्नु नम्बर मागेको कि त्योसँग प्रत्यक्ष तपाईँ जोडेर कुरा चाहिँ गर्नुहुन्छ च्याट चाहिँ हुन्छ त्यो आइडीसँग कुन आइडीसँग तपाईँका फेक आइडी बनाउने त्यो फेक आइडीसँग कुरा मैले हिजो बेलुका पनि गरेको कि मेरो मिना केसी चलाइरहेछ नि तपाईँले नाम भनिरहनु भएको छ मैले तपाईँको नाम भनेको छैन तपाईँले त्यो च्याट गरेको त्यो आइडीमा तपाईँले कुरा गर्दाखेरि के त्यसले पैसा माग्न खोज्छ अथवा भन्छ कि मलाई कसैले पहिला भनेको है यो आइडीमा त अहिलेसम्म पैसा दिएर भने छैन अर्को यो आइडी भन्दा पहिलो चलाएको आइडीमा त्यसले भने कि खुद म कसैले पैसा दिएर पैसामा यस्तो गरेको भनेर खुद भन्यो अनि मैले भने तँलाई पैसा कति चाहिन्छ भने त कहिलेसम्म पैसामा बिक्छ भन्दा जिन्दगीभर भन्यो कि उसले सिधै भनेपछि अब मैले भने कि तँलाई चान्सेस के तेरो घर कहाँ हो तेरो नाम बता तेरो घर बता म तेरै घर आउँछु गर्न के खोजिस् तैँले मैले हिजो बेलुका यो म्यासेज गरेको उसलाई तर उसले केही पनि भने त मेरो घर आउन पर्दैन भने कि साथी सङ्गी चिन्जानकै तपाईँलाई त्यही ठाउँकै लाग्छ होइन पहिलाको आइडीले गर्दा त ऊ मेरै गाउँको अराहाँचीकै मेरो घरबाट समथिङ 2-2.5 घन्टा लाग्छ त्यसको घर जान तर अहिले यो आइडी त कसले चलाएको छ त्यो अहिले अझै मलाई पत्ता लागेको होइन उसैले मान्छेलाई अहिले त मैले सबै फालिदिएँ पहिला होइन अरू सबैतिर डाउनलोड गर्दै राख्दै गर्नु रहेछ जब यस्तो काम गर्न थाल्यो कि मैले सबै फोटो डिलिट गर्न भन्नुभयो अनि मैले फोटो डिलिट गरेँ सबै साथीहरूलेलाई पनि मैले लेखेर राख्दै थिएँ त्यो आइडीबाट सबैले ब्लक गरेपछि फेरि यो आइडी खोलेर मेरै फोटो राखेर थिएँ अहिले त मेरो दिदीको छोरीको मेरो फोटो राखेर चलाएको कि इमोतिर नै आउँछ इमोतिर छैन छैन हजुर फेसबुकमा फेसबुकमा मात्र अनेक सबैलाई त्यस्तै गरेछ अरे
चिन्ने नचिन्ने भए सबै जोसुकै होस् कि ज्वाइँ होस् मेरो बाउ होस् मेरो भेना होस् मेरो दिदी भिनाजु भाउजू रिश्तेदार हुन्छ होस् उसले कुनै मतलब छैन नभएको मात्र फोटो डाउनलोड गर्ने अपलोड गर्ने अनि पठाइदिने गर्छ अरे केही भेरिफाई छैन फेसबुकले केही गर्दैन समस्या चाहिँ तपाईँलाई भयो समस्या त मलाई भयो नि म के सालमा गएँ न केसबाट कुनै उहा छ न के भयो कति मेन्टल टर्चर भयो न रातभरि सुत्नु छ न दिउँसोमा खानु छ आफै बुझ्नुहुन्न एउटा छोरी मान्छेको इज्जत हो आफन्तले फोन गरेर तपाईँलाई हजुर किन यस्तो फोटो पठाएको अथवा के हो के गर्दैछस् यस्तो किन हो यस्तो भएको भनेर के भन्छन् तपाईँलाई मलाई यस्तो भन्नुभएको छ कसले चलाएको छ तिम्रो आइडी तर म यस्तो छु भनेर त अहिलेसम्म गाउँमा कसैलाई पनि केही थाहा छैन होइन म यस्तो नराम्रो अहिलेसम्म केही गरेको पनि छैन र कसैसित मेरो दुश्मन छैन मैले कसैलाई पनि नराम्रो सोध्दिनँ कि मलाई नराम्रो सोध्नेलाई पनि मैले नराम्रो सोध्ने थिइनँ तर अहिले अति भएर मैले नराम्रो सोचेको किनकि यस्तो गर्न मलाई बाध्य बनाएको नराम्रो गऱ्यो धेरै अझ बिहानसम्म मैले हिजैसम्म भनेको तैँले यो छोडिदे मैले केस हालेको थिएँ त्यो फिर्ता लिन्छु तँलाई मैले केस हालेछु त सिधै भनिदिएको तँलाई मैले केस हालेछु तेरो तिनजना भन्थ्यो त्यो फोटो पनि दिएछु मैले दिपा शर्माको पनि फोटो दिएछु आइडीमा नि मैले ऊ गरेछु र तँलाई मैले फिर्ता लिन्छु तँ कोर्स यति चिन्ने तेरो फोटो पठा तँलाई के गर्दिनँ भन्दाखेरि पनि बिहान उज्यालो भएपछि फेरि त्यसले नराम्रो नराम्रो फोटो अपलोड गरेँ कि फेसबुकमा अनेक अनेकले हेरेँ भनेपछि म बाध्य भएँ भएन गर्न आफै भन्नुहोस् न तपाईँले मलाई यदि तपाईँहरूलाई सम्भोग गर्न सेक्स गर्न मन छ भनेदेखि तपाईँ यो ठाउँमा आउनु हजुर के भन्नु लेख्छ यस्तो लेखेछ म यहाँ म रिपोर्ट दिन्छु हजुरलाई अझै पनि अनलाइनमा छ ल हेर्नुहोस् है अझै पनि अनलाइनमा छ त्यो जति बेला नम्बरलाई कुरा गर्न सकिन्छ हामी फोन आन्छु म कुरा गर्छु तपाईँ सुन्नुहोस् है त बिजी छ अहिले फोन काटिदियो नै भने राति मलाई फोन हाने थियो अहिले राति 2 बजे तर बोल्दिनँ उल्टे गाली मात्र गर्छ नम्बरहरू पनि पठाइरहेछ पठाइरहेछ अझै अनलाइनमा छ आज यो दिउँसोमा अनलाइन आउनु थिएन आज दिउँसोमा पनि अनलाइन आएछ यो कति दिन भयो तपाईँलाई यस्तो टर्चर हुनु यस्तो टर्चर भएको त पहिला आइडीबाट त धेरै भयो ल समथिङ 5 महिना भयो किन त कारण के हो त लगभग त यही कारणले गर्दा डिप्रेसनमा पुग्ला जस्तो अवस्था हुन्छ किनभने हरेक कुराहरू आफ्नो टर्चर आफैलाई थाहा छैन अरूलाई बढी थाहा भयो हजुर हजुर त्यही भएर मैले हेर्नुहोस् है अहिले मलाई त थाहा थिएन म भर्खर सुतेर उठेको थिएँ बुहारीले फोन गर्यो मेरो भाइ बुहारी छ के भनेर लेखेको छ सेक्स मनपर्छ त कमेन्ट गर्नु कमेन्ट नम्बर सेन्ड गर्नु फोन गर्छु आऊ भन्छु लोकेसनमा त्यही लेखेर ऊ गरेछ मेरो र मेरो बोयफ्रेन्डको फोटो राखेर मेरो त यो फोटो 7 साल पहिला फेसबुकमा थियो त्यो तानेर राखेछ यो फोटो अहिले खुद मेरै आइडीमा पनि छैन यो फोटो तपाईँ र तपाईँको मेरो बोयफ्रेन्ड हो बोयफ्रेन्डको फोटो यो किस गर्न लागेको फोटो कहाँ कहाँबाट पायो अहिले हो दिपा शर्माले पठाएको रे को दिपा शर्मा भन्ने मैले नि चिन्दैन त्यो केटी को हो के हो हेर्नुहोस् त्यसलाई पनि मैले ऊ गरेछु त्यसले पनि खुद हो नि जानुहोस् केस हाल्नुहोस् मैले गरेको के होइन भने अनि म त्यही भएर पनि गएको केस हाल्नु यो फोटो लिक हुनुमा चाहिँ कि तपाईँको हजुर मलाई पनि त्यही शङ्का त्यस्तो लाग्यो कि यसको 2 बहिनी उसले भन्छ मेरो बहिनी हो भन्छ उनीहरूको रिस्ता के हो मलाई थाहा छैन अझै पनि मैले अहिलेसम्म त्यसरी कुरा पनि गरेको थिएन र यो फोटो लिक हुनुको कारण किन फोटो पठाइजाँदाखेरि मलाई त सिधै दाईको फोटो पठाइदियो भने मैले त्यही भएर पठाइदिएको दाई भनेर सोमको बोयफ्रेन्डको मेरो अनि त्यस पछाडि त्यस्तो फोटोहरू चाहिँ तपाईँले खिचेर चाहिँ बहिनीलाई पठाउनु भयो मैले बहिनीलाई होइन हाम्रो त बोयफ्रेन्डसित बिहे हुने भनेर सबै फिक्स भएर घरमा कुरा गरेर सबैसित राजी भएर भेट भएको हामी अहिले झन् यही कारणले टर्चर हुनु यही कारणले टर्चर भएर न म नै नबाच्ने भइरहेको छु म अनि त्यही भएर यी दिपा शर्मा भन्ने यहाँ चाहिँ अनि मैले यी फोटो पठाइदिएको छु अहिले मैले त्यही मलाई ब्लक गरेँ हो मैले ब्लक गरेपछि मेरो बहिनीलाई मैले ब्लक गरिदिएको उसले होइन हेर्नुहोस् ए उल्टै दाइलाई धरि दिदीको साथीलाई धरि टर्चर दिएर 4-5 प्लिज यो साथीलाई भनेर प्लिज साथी हेल्प मी यो केटाले केटा हो मैले यो केटाको सबै डिटेल भन्नु फ्यामिलीको बारेमा म नि सबै मलाई मलाई भन्न भनेपछि म तपाईँलाई 4-5 लाख भनेपछि पैसा दिएर लगाएपछि भन्ने त खुद यसले आफै भनी भनिने प्रमाण
भनेपछि यसले भनिसके खुद म 4-5 लाख रुपियाँ दिन्छु यसलाई भेटाइदिनुहोस् भनेर भनेपछि मलाई डाउट लाग्यो कि मेरो बोयफ्रेन्ड र यो दिपा शर्मा यिनीहरूको कुनै रिस्ता हुनपर्छ र यिनीहरूले रिसिभ गरेर गर्नुपर्छ र यो दिपकको फेरि मसित कुनै रिसिभ छैन र यसले मसित किन यस्तो गर्यो मलाई यसलाई भेट्नु छ यसलाई भेटेपछि सबै यसैले लिन्छ मेरो साथी टिभी।